हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले योभन्दा अगाडि स्क्वायर अफ बाइनोमियल भन्ने टपिकमा छलफल गरिरहेको थियौँ भने आजको सेसनमा चाहिँ हामी क्युब अफ बाइनोमियलको बारेमा पढ्नेछौँ है। क्युब अफ बाइनोमियल। अब क्युब अफ बाइनोमियलमा चाहिँ हामीले पढ्नुपर्ने भनेको दुईटा फर्मुला छ। एउटा हो a प्लस b होल क्युब र अर्को a माइनस b होल क्युब। यो दुईटाको हामी फर्मुला हेर्छौँ सुरुमा, अनि त्यस पछाडि चाहिँ हामीले योसँग रिलेटेड यहाँ प्रब्लमहरू छ एक्सर्साइजमा, एक्जाम्पल हेर्छौँ अनि त्यस पछाडि एक्सर्साइजतिर जाउँला है त। ल सुरुमा छ a प्लस b होल क्युब। यो भनेको के हो त खासमा a प्लस b टाइम्स a प्लस b टाइम्स a प्लस b हो हैन। अब सुरुमा हामी के गरौँ भन्दाखेरि यति दुईटाको काम गरौँ है, हैन पछाडिको दुईटाको गरौँ। ल यो दुईटाको काम गरौँ है। यो भनेको के हुने भयो त a प्लस b, अनि त्यस पछाडि a ले यो दुईटालाई b ले यो दुईटालाई है, प्लस यो भनेको के भयो त a प्लस b a स्क्वायर प्लस ab प्लस ba प्लस b स्क्वायर। अब त्यसलाई यस्तो ब्र्याकेट राख्दा पनि हुन्छ। अब फेरि के गर्नु पर्यो, अब यो a ले यो सबैलाई र यो b ले पनि यो सबैलाई, भनेको के हुने भयो त यो त 2ab पो भयो क्या है, प्लस b टाइम्स यो भनेको के हुने भयो त a टाइम्स a इज a क्युब। कति भयो 2a स्क्वायर b ab स्क्वायर ba स्क्वायर 2ab स्क्वायर b क्युब भने पछाडि के हुने भयो त a क्युब यहाँ भयो। अनि अब लाइक टर्म्सहरू हेरौँ त यो र यो चाहिँ लाइक टर्म भयो भने पछाडि 3a स्क्वायर b प्लस यो र यो पनि लाइक टर्म होला 3ab स्क्वायर प्लस b क्युब भनेको के हुने भयो त यति नै हुने भयो। यहाँभन्दा बढी केही गर्न मिल्दैन है। भने पछाडि हामीले के भन्न सकिने भयो त a प्लस b होल क्युब भनेर दियो भने डाइरेक्ट हामीले फर्मुला पनि लगाउन सकिने रहेछ। यो फर्मुला लगाउन सकिने रहेछ है। ल यो भयो। अब यस पछाडि अर्को छ, अर्को भनेको a माइनस b होल क्युब। यो भनेको के हो त ए हैन। ल अब हामीले पहिला सुरुमा चाहिँ यो दुईटाको काम गर्छौँ है। अब a सुरुमा चाहिँ के गर्नु पर्यो, यो a ले चाहिँ यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, माइनस अब माइनस b ले यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। यो भनेको के भयो त a टाइम्स a इज माइनस ab माइनस यो टाइम्स यो भनेको माइनस ab नै हुन्छ, यो टाइम्स यो भनेको माइनस माइनस प्लस भयो b स्क्वायर भयो है। यो भनेको a माइनस b a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भयो। अब a ले यो सबैलाई b ले यो सबैलाई भनेको के हुने भयो त a टाइम्स a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर माइनस b यो भनेको के भयो त a टाइम्स a स्क्वायर a क्युब a टाइम्स 2ab 2a स्क्वायर b a टाइम्स b स्क्वायर ab स्क्वायर माइनस अनि b टाइम्स a स्क्वायर b टाइम्स a स्क्वायर भनेको ba स्क्वायर, अनि यो भनेको माइनस माइनस प्लस 2ab स्क्वायर
प्लस बी क्युब। अब हेर्नुहोस् है, यहाँनिर लाइक टर्म्सहरू यो र यो लाइक टर्म हो भने पछाडि माइनस माइनस दुइटै माइनस भएपछि 3a स्क्वायर बी आयो। यो र यो पनि हो भनेपछि 3ab स्क्वायर आयो। यहाँनिर माइनस होइन होला, प्लस होला, नेगेटिभ टाइम्स पोजिटिभ, के अरे प्लस होइन माइनस होला होइन। ल यो चाहिँ हाम्रो एन्सर भयो। भने पछाडि हामीले के भन्न पाइयो, a माइनस 3 को होल क्युब भनेको चाहिँ a क्युब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्युब चाहिँ हो भनेर भन्न पाइयो है। ल यो भइसके पछाडि अब अर्को फर्मुला छ यहाँनिर, यहीसँग रिलेटेड नै जस्तो फर्मुला हो यो चाहिँ। यो भनेको चाहिँ के छ भन्दाखेरि हामीले a क्युब माइनस b क्युब र a क्युब प्लस b क्युबको पनि एउटा फर्मुला डेराइभ गर्छौँ है। त्यसको लागि चाहिँ अब के गर्छौँ त भन्दाखेरि हामीलाई यहाँ के थाहा भयो माथिबाट, a प्लस b होल क्युब भनेको के हुन्छ, a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब हो भन्ने थाहा भयो। अब यसबाट हामीले के को चाहिँ फर्मुला हेर्न खोजिरहेको छौँ त भन्दाखेरि यति दुईटा भनेको के हुन्छ त्यो निकाल्न खोजिरहेको छौँ है। अब त्यसको लागि मैले के गर्ने भएँ त भन्दाखेरि यो a क्युब प्लस 3 यसलाई मैले यतापट्टि लेखेँ होइन, a क्युब प्लस b क्युब, अरू सबैलाई मैले दुइटैलाई यतातिर लगेँ है। एउटा चाहिँ प्लस उता प्लस थियो यता माइनस भयो, यो पनि माइनस भयो। अब यसलाई मैले के पनि लेख्न सक्छु भन्दा a प्लस b होल क्युब माइनस 3 अनि एउटा एउटा b यतिलाई कमन लियो भने बाँकी रह्यो यताबाट a बाँकी रह्यो, यताबाट b बाँकी रह्यो, यति लेख्न सक्छु। ल अब अर्को चाहिँ a क्युब माइनस b क्युबको लागि a माइनस b होल क्युब भनेको के हुने भयो, a क्युब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्युब भनेको के हुने भयो त, मलाई चाहिएको यसको र यसको यो दुईटाको काम हो। यो सबैलाई मैले यतापट्टि ल्याएँ भने यो भनेको के हुने भयो, a क्युब अनि यो माइनस b क्युबलाई मात्रै मैले यता राखेँ, अरू सबैलाई उता पठाएँ है। यो माइनस यता आउँदा प्लस भयो, यो प्लस उता आउँदा माइनस भयो। अब यसबाट मैले के लेख्न सकेँ, a माइनस b होल क्युब 3a र 3 कमन आयो, a र a कमन आयो, b र b कमन आयो, त्यस पछाडि a माइनस b चाहिँ बाँकी रह्यो है। यो चाहिँ हाम्रो फर्मुला हुन्छ है। ल यति फर्मुलाहरू चाहिँ तपाईँहरूले एड नै गर्नु पर्यो है, एड गर्नु होला यति फर्मुलाहरू। यो फर्मुलाहरू भयो भने चाहिँ हामीले यहाँ भएको प्रब्लमहरू सल्भ गर्न सकिन्छ है। जस्तै एक्जाम्पल हेरौँ, अब एक्जाम्पलको क्वेसनहरू सल्भ गरौँ। क्वेसन नम्बर 1 फाइन्ड द क्युब अफ भनेको छ। ल हेर्नुहोस् है, पहिला सुरुमा 2x प्लस y को हामीले होल क्युब निकाल्छौँ। यो भनेको के भयो त, यो अगाडिको भनेको a यो b जस्तो भयो भने चाहिँ अब हामीले त्यही फर्मुला लगाउन पाइयो, 2x होल क्युब प्लस 3 अनि a को स्क्वायर अनि b अनि 3 a b को स्क्वायर अनि b को क्युब। प्लस 3 टाइम्स 2 भनेको 8x क्युब प्लस 12x स्क्वायर y 6xy स्क्वायर y क्युब है। ल सकियो, यति नै हो है। अब यो क्वेसन
3a माइनस 1/3a को होल क्युब है। यो भनेको के भयो त अगाडिकोलाई हामीले यतिलाई a मानौँ यतिलाई b मानौँ। यो भयो भने के हुने भयो त पहिला सुरुमा a क्युब माइनस 3a² b प्लस 3ab स्क्वायर माइनस b क्युब भनेको के भयो त यो भनेको चाहिँ हो 27a क्युब हो। यो भनेको 3 टाइम्स त्यही डाइरेक्ट नै गरौँ 9a² बाई 3a यो 3 गयो यो a पनि यहाँबाट यो a एउटा a चाहिँ गयो है। ठिक छ a गयो प्लस 3 टाइम्स a टाइम्स 1/9a² यो a ले यसलाई काट्यो यो 9 ले चाहिँ यो 3 र 3 लाई काट्यो है माइनस 1/27a क्युब यो भनेको के भयो 27a क्युब माइनस 9a प्लस 1/a माइनस 1/27a क्युब यो हाम्रो एन्सर भयो है। ल यसरी हामीले क्युबहरू निकाल्न सकिन्छ। अब अर्को क्वेसन हेरौँ। अर्को खालको क्वेसन छ यो चाहिँ क्वेसन नम्बर 2 मा एक्सप्रेस x क्युब प्लस 6x² प्लस 12x प्लस 8 इज ए क्युब अफ बाइनोमियल। बाइनोमियलको क्युबको फर्ममा चाहिँ राख्नु पर्यो है। अब यसलाई हामीले कसरी राख्न सकिन्छ त भन्दाखेरि हेर्नुहोस् है पहिला सुरुमा त यो क्युबको भन्ने बित्तिकै हामीले दुईटा फर्मुलाहरू याद गर्नु पर्यो a प्लस b होल क्युब र a माइनस b होल क्युब। a प्लस b होल क्युब भनेको के हो यो भनेको यो है। अब हेर्नुहोस् है यहाँनिर सबैमा के छ हामीले एउटा कुरा यसरी ख्याल गर्न सकिन्छ के यहाँनिर सबैमा प्लस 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 छ भनेपछि प्लस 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 भएको त यो हो भनेपछि यो a प्लस b होल क्युबको फर्मेटमा छ। अब x क्युब प्लस 6x² प्लस 1x हो 12x हो 12x प्लस 8 छ है। यसलाई मैले के लेख्न पाएँ त अब यही फर्मेटमा निकाल्न सके पुग्छ के x क्युब प्लस अब यसको लागि चाहिँ यो 6 छ नि 6 लाई तपाईहरुले फ्याक्टराइज गरिदिनुस् यसको प्राइम फ्याक्टरहरू मात्र लेख्नुस् के हो त 6 भनेको 2 टाइम्स 3x² 12 भनेको 2 टाइम्स 3x प्लस 8 भनेको 2 क्युब हो भने पछाडी यहाँबाट के देखिन्छ त भन्दा अगाडिपट्टि त x मात्र छ x को क्युब भयो। अब यो a तिर भने पछाडी के रहेछ x मात्र रहेछ यो 3 भनौं यसलाई हैन यो 3 नै भयो। अब x हो नि त अगाडि a को ठाउँमा x भयो अनि त्यसको स्क्वायर पनि दिएकै छ केही गर्नु परेन पछाडी एउटा 2 आयो है यो 2 लाई अहिले ख्याल गरौँला अनि त्यसपछि अब हाम्रो 3ab² आउनु पर्ने हो 3 आयो a भनेको त x हो। अब यहाँनिर 2 को स्क्वायर आइदियो यतापट्टि प्लस यो 2 क्युब आयो भने पछाडी यो 2 भनेको के रहेछ त b रहेछ। अब यहाँ के देखियो यो भनेको a क्युब भयो यो भनेको 3a² b भयो यो भनेको 3ab² भयो यो भनेको b क्युब भयो ठ्याक्कै फर्मेटमा आयो है भने पछाडी हामीले x प्लस 2 को होल क्युब भनेर भन्न सकिन्छ। ल यो भइसके पछाडी अब अर्को क्वेशन छ यहाँनिर क्वेशन नम्बर 3 एक्जाम्पल नम्बर 3 भनेको छ if x plus y is equals to 3 and xy is equals to 2 find the value of x cube plus y cube। यो क्वेशन आइसके पछाडी चाहिँ मैले तपाईहरुलाई अब एउटा फर्मुला थप्नु पर्छ यसलाई अलिकति मिलाएर लेखेको फर्मुला हुन्छ एउटा
यहाँनिर दुईटा फर्मुला, यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, a क्युब प्लस यहाँनिर 3ab कमन लिन मिल्छ अनि a प्लस b हुन्छ प्लस b क्युब। यो एउटा फर्मुला चाहिँ तपाईहरुले घोक्नै पर्यो, यो पनि एकदमै काम लाग्ने फर्मुला हो। पछि गएर अप्सनल म्याथतिर यो धेरै काम लाग्छ यो फर्मुला। त्यसैगरी यो पनि a क्युब माइनस हैन प्लस होला, प्लस कि माइनस, एकछिनको लागि माइनसै लिएर हेरौँ, 3ab a माइनस b माइनस b क्युब, यही हो है। ल यो फर्मुला पनि एउटा एड गर्नु पर्यो है तपाईहरुले। ल अब यो फर्मुला, यो दुईटा फर्मुला लेखिसके पछाडि चाहिँ हामी यो क्वेशन सल्भ गर्छौं। यसमा हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने यसको है। अब हेर्नुस् है, x प्लस y होल क्युब, मैले भर्खर लेखाएको फर्मुलामा के लेखेको थिएँ, x क्युब प्लस 3xy x प्लस y प्लस y क्युब भनेको थिएँ है। अब हेर्नुस् है, मिलाउँदै जाम है, भ्यालुहरु राख्दै जाउँ, सबैको भ्यालुहरु राख्दै जाउँ, क्वेशन आफै मिल्छ। x प्लस y भनेको के हो, 3 हो। x क्युब को हामीलाई अहिले थाहा छैन, 3। xy भनेको के हो, 2 हो। x प्लस y भनेको के हो, 3 हो। y क्युब, अब यो भनेको चाहिँ 27 भयो होला। x क्युब प्लस 3 टाइम्स 2 इज, यो भनेको डाइरेक्ट 18 आयो प्लस y क्युब। अब यो 18 लाई मैले यता लगे भने के हुन्छ त, 27 माइनस 18 इज इक्वल्स टु x क्युब प्लस y क्युब भयो। हामीलाई चाहिएको भ्यालु त यसैको हो नि त, x क्युब प्लस y क्युब को हो नि त हामीलाई भ्यालु चाहिएको त। यो भनेको 9 आयो, सकियो, कस्तो सजिलो। त्यही भएर यो फर्मुला चाहिँ याद गर्नु पर्यो है। ल अब अर्को क्वेशन छ यहाँनिर, क्वेशन नम्बर b, a माइनस a बाई 1 बाई a, इफ यो भनेको चाहिँ 5 हो भने फाइन्ड द भ्यालु अफ a क्युब माइनस 1 बाई a क्युब भनेको के हुने भयो त, हामीलाई यहाँनिर क्वेशनले दिएकै छ 1 बाई a, यसलाई होल क्युब गरौँ 5 है, यो भनेको छ। अब यसलाई क्युबिङ अन बोथ साइड्स गरौँ, क्युबिङ अन बोथ साइड्स गरौँ, यसरी गर्दाखेरि पनि हुन्छ, माथिको जसरी यसरी फर्मुला लगाएर गर्दा पनि हुन्छ है। ल अब यो क्युबिङ अन बोथ साइड्स गर्दा a माइनस 1 बाई a को होल क्युब भनेको चाहिँ 5 को क्युब भयो, और यो भनेको a क्युब माइनस 3 टाइम्स a को स्क्वायर टाइम्स 1 बाई a प्लस 3 टाइम्स a टाइम्स 1 बाई a को स्क्वायर माइनस 1 बाई a को क्युब इज इक्वल्स टू 125, और a भनेको के भयो, अब यो भयो है। अब a स्क्वायर गयो, त्यो गयो है, माइनस 3 मात्र, 3a बाँकी रह्यो यहाँनिर चाहिँ a ले यसलाई काट्यो, 3 बाई a चाहिँ बाँकी रह्यो, माइनस 1 बाई a क्युब इज इक्वल्स टू 125 भयो है। अब हेर्नुहोस् है, यो तरिकाले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ कि जस्तो छ। 1 बाई a होल क्युब तपाईहरुले अलिकति गाह्रो हुन्छ यो बुझ्नको लागि है, म अर्को तरिकाले पनि देखाउँछु। यो भनेको चाहिँ माइनस 3 टाइम्स a भयो, प्लस यहाँनिर 3 टाइम्स 1 बाई a लेख्न पाइन्छ नि यसलाई हैन, यो दुईटालाई चाहिँ मैले यतापट्टि लेख्दैछु है यहाँनिर है। ल अब यो भनेको 125 त छँदैछ। अब के भन्न पाइयो त, और a क्युब माइनस 1 बाई a क्युब माइनस, यहाँबाट मैले 3 कमन लिन पाउँछु है, बाँकी रह्यो यो 3 यहाँ आइसक्यो अगाडि, यो 3 पनि यहाँ आइसक्यो, यहाँ बाँकी रह्यो a, यतापट्टि बाँकी रह्यो 1 बाई a इज इक्वल्स टू 125, और a क्युब माइनस 1 बाई a क्युब माइनस यो भनेको के थियो, 5 थियो, और a क्युब माइनस 1 बाई a क्युब, यो माइनसलाई मैले यता लगे भने के हुन्छ, प्लस हुन्छ, 125 प्लस 15 इज इक्वल्स टू 140। चाहिएको एन्सर यही हो, सकियो हैन। यसलाई तपाईहरुले यो अघि मैले पछि लेखाइदिएको फर्मुला थियो नि, त्यो फर्मुलाबाट पनि सल्भ गर्न सक्नुहुन्छ, एकचोटि त्यो चाहिँ ट्राई गर्नु है, त्यसै पनि ट्राई गर्नु हजुरहरुले चाहिँ।
अब अर्को क्वेसन छ क्वेसन नम्बर 4 मा यहाँ के भनेको छ इफ a plus b is equals to 2 मात्र छ find the value of ल यो भनेको छ है सुरुमा हामीलाई के चाहिए के दिएको छ a plus b is equals to 2 मैले के भने क्युबिङ अन बोथ साइड्स भने दुवैतिर क्युब गर्ने क्युबिङ अन बोथ साइड्स गर्दाखेरि के हुने भयो त यो भनेको a plus b को होल क्युब इज इक्वल्स टु 2 क्युब और यो भनेको a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब इज इक्वल्स टु 8 भयो अनि त्यस पछाडि a प्लस b को भ्यालु हामीलाई 2 दिएको छ है और a क्युब प्लस b क्युब अनि यहाँबाट चाहिँ मैले के गरे 3ab कमन लिए बाँकी रह्यो कति हामीसँग बाँकी रह्यो a प्लस b कमन लिएको त बुझ्नुहुन्छ हैन a प्लस b भनेको के हो 2 हो a क्युब प्लस b क्युब प्लस 3 टाइम्स ab टाइम्स 2 इज इक्वल्स टु 8 और a क्युब प्लस b क्युब प्लस 6ab इज इक्वल्स टु 8 हामीलाई चाहिएको यसको भ्यालु थियो 8 आयो सकियो है ल यसरी हामीले सल्भ गर्छौं अब आज हामी यति नै गर्छौं यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई यहाँबाट अरु क्वेशनहरु पनि केही बाँकी छ त्यो क्वेशनहरु चाहिँ हामी एक्सरसाइजमै सल्भ गर्ने छौं त्यतिबेला सम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्यांक यू